आज 5 दिनपछि बाइक आयो होइन। बाइक आउनु त आयो, यतापट्टिको नि फुटरेस्टमा चेरेछ, यतापट्टिको नि फुटरेस्ट प्यानलै भाँच्छ रहेछ होइन। आमा टप पनि खतरा आएछ त, नट हालेको छ। युनिक टप देखेँ यार मैले जिन्दगीमा फर्स्ट टाइम। पहिला फोकसै हुनु। वाह कतिको नट हो यो। तपाईँको चेनमा नि तपाईँले बोल्ट हाल्यो होला, प्यान्टको चेनमा नट बोल्ट हालेर टाइट गऱ्यो होला। मेरो चुना लाग्यो हेर्नु, यो मान्छेले खायो लाउनु खानु खानु। मेरो यसो कपडा खोइ, मेरो कपडा चाहियो मलाई। जहिले कपडा हराउँछ मेरो यार, कपडाले। चाबी दिनु त, चाबी दिनु। अनि वेल्डिङले त यो धान्दैन नि। अगाडि पछाडिकै फुटरेस्ट गएछ गाइस। हिटिङ त छैन नि यार। सो हेलो एन्ड व्हाट्स अप एभ्रीवन गाइज, इट्स मी सौगात एन्ड वेलकम ब्याक टु माई च्यानल एसटिडी ब्लग। आज 5 दिनपछि बाइक आयो होइन। बाइक आउनु त आयो, यतापट्टिको नि फुटरेस्टमा चेरेछ, यतापट्टिको नि फुटरेस्ट प्यानलै भाँच्छ रहेछ होइन। हो कतै लड्नु भयो जस्तो छ, गाडीलाई चाहिँ के भएको छैन, तर त्यस्तो लड्नु भने एक्सिडेन्ट त होइन। उकालोतिर कता यत्तिकै ढलाइ भन्नुहुन्थ्यो, अरू त केही पनि भएन रहेछ। सो बाइक नभएरै मैले भ्लग नगरे भन्न त अलिक मिल्दैन, अर्को बाइक चाहिँ होइन। खै के भयो के भयो। अब यो वेल्डिङ गर्दाखेरि कतिको बलियो हुन्छ यार, त्यो बलियो हुन्छ जस्तो लाग्दैन मलाई त वेल्डिङमा त। अनि एल्युमिनियम वेल्डिङकै फेरि त्यो मेटल भइदियो भए त बरु बलियो हुन्छ होइन। अनि एल्युमिनियमको वेल्डिङ गरेर त्यहाँ त मान्छेले टेक्नुपर्ने ठाउँ हो नि त होइन। अनि प्रायः त भाँच्यो त तनाव हुन्छ फेरि होइन। खोइ त्यो फुटेज प्यानललाई कति पर्छ यार। हो तर म वीरगञ्ज जानु परिहाल्छ, बरु वीरगञ्ज गएको बेला उतैतिर यसो रक्सुलतिर त्यो जेन्स पकेट पनि लिनुपर्ने छ, एकैचोटि त्यो बेला फेरिदिनु पर्छ जस्तो छ। यहाँतिर महँगो पनि हुन्छ। यो फुटरेस्ट त पाइहाल्छ यहाँ होइन, फुटरेस्ट प्यानल चाहिँ। तर त्यस्तो धेरै महँगो त पर्न नपर्ने हो, किनभने मैले अस्ति न केटिएम ड्युकै लिँदाखेरि पनि कति परेको थियो यार, 1900 कति परेको थियो। अनि केटिएमकै 1900मा पाउँछ भनेपछि त यसको अलिक सस्तो पनि पाउँछ होला सायद। अन्त केटिएम र यो के भन्नु र खासै यस्तो धेरै महँगो उस्तै हो यार। केटिएमको धेरै महँगो हुन त भए पनि यो पनि कम छैन क्या। कस्तो घाम हो क्या यार, यस्तोवटा घाम छ। हाम्रो के हो सर, टिभीएसमा काम गर्ने मान्छे, टिभीएसको बाइकको नम्बर प्लेटको हालत के हो त्यस्तो विशाल सर? यसले मलाई चिनेन क्या। तर सो यो शनिबार चाहिँ हेर कता हुन्छ
भ्लग नहाले नि धेरै भएको छ कि मैले होइन 4-5 दिन बढी भइसक्यो होला भ्लग नआएको मेरो बाइक उता नवलपरासी लानु भएको थियो ड्याडीले अनि खासै टाइम पनि भएन कि भ्लग गर्नलाई मुड पनि भएन टाइम पनि भएन केही पनि भएन अल्छी लाग्यो अहिले पनि यार Later that same evening. चुना लायो चुना लाग्नु थियो फ्रेस हुनु पऱ्यो बाइक फ्रेस अहिले इन्डिया जाने आँटा आयो भने पनि जानु सक्नु हुनु पऱ्यो के हो अरे ए मेरो बाइक आज दिनमा कति घन्टा छोयो टोटल जोडेर 1 घन्टा पनि छोएन होला भन्ने हो भने चाहिँ छोडेको 6 घन्टा भयो छोको चाहिँ 1 घन्टा छोडेको 6 घन्टा मात्रै भयो म कति बजी आएको 6 घन्टा अरे 6 त अहिले 12 बजी छोड्यो भने 6 बजिसक्यो मैले 10 बजे भन्दा नि अगाडि छोडेको कहाँ 10 बजी हुनु नि 8 बजी छोडेको म आउँदाखेरि खोलेन थियो नि तपाईँले पसल ठिक छ म अहिले एकछिनमा आउँछु त्यसरी पनि भएन नि मलाई एउटा बाइकतिर पठाउनु पर्छ मलाई ल अहिले म लाग्छु एकछिनमा आउँछु 2 hours later. यो मान्छेले आज मेरो बाइक नबनाइदिनु भयो जस्तो होइन त जस्ताको तस्तै हो यार ब्लग बनाउन जानेछ हो हान्दिने हो म त्यस्तो त गियर बनाइदियो टाइपिडहरू क्या मखन भइसक्यो हेर्नु दाइ तपाईँको काम अहिले सधैँ आफ्नो मान्छेहरू बनाउनु हुँदैन रहेछ क्या उल्टै मलाई डाइलग दिन थाल्यो अब यहाँ बनायो डाइलग पाइरहेको त ठिकै छ राम्रो काम यो चाहिँ खोलेर राखिदियो यो वेल्डिङ गर्नलाई त्यो फुटरेस्ट ले गयो त मेड इन चाइना जस्तो भयो त मेरो यहाँ बाइक चाहिँ बन्दै थियो यार 8:30 भइसक्यो तर जस बन्न चाहिँ अझै बनाइन्छ होइन यतापट्टि टेन्ट पेन्टको काम भइरहेछ हाम्रो बाइक बनिरहेछ मोबाइल सबै झारेर टिरिक्क भएर होइन अब खतरा हुन्छ भने आँच्छ टेन्ट पेन्ट गर्नु भयो टेन्ट पेन्ट चाहिँ राति हुँदो रहेछ यहाँनिर दिउँसो अब मान्छेहरू डिस्टर्ब हुन्छ नि त हिँड्दा ओर्दा मान्छेहरू लाग्यो भने क्रिम पाउडर लगाउँदाखेरि मान्छेले कुन चाहिँ ल्याएर दको यिनै मेट्दैछ भने त्यसका बाउ त अस्ति ड्याडीले त नवलपरासी लानु भएको थियो दको यिनै मेटेछ भित्र चाहिँ खतरा खतरा काम गर्छन् यार बरु यार कुन बाइक हो यो डट बाइक हो आमा नाङ्गै पार्दैन डेन्ट पेन्ट भएर यहाँ सब सुकिरा हुन्छ होइन सामानहरू पनि रहेछ टन्नै यहाँ त मोडिफिकेसन सामानहरू पनि छ अलिअलि लाइटहरू चाहिँ बगाल बगाल छ र म लाइट हाल्न चाहन्छु यार तनाव आइलाग्यो फेरि यहाँ होइन थाहा छ मेरो बाइक जसले बनाएर नि मेरो केही न केही तनाव आइपुग्छ क्या अब मेरो यहाँ के काँडी लाग्यो ल भाइ तिमी भन्दा यो बाइक धेरै ठुलो छ यार चलाइदिनु भयो त बनिस जब घर जब स्क्रिन चाहिँले हेन्ड राखेको छ डबल स्ट्यान्ड लाउने डाक्टेक्की गर्ने स्टार्ट हुन्छ हेडलाइट बल्छ हेडलाइट बल्छ बल्छ हरन बज्छ साइड लाइट बल्छ साइड लाइट चाहिँ बोल्दैन सब बल्छ त्यो केही छैन म यस्तरी गरिहाल्छु नि मोबाइलको लाइट यताबाट साइड लाइट भन्ने क्या
आमा टप पनि खतरा रहेछ त नट हालेर युनिक टप देखेँ यार मैले जिन्दगीमा फर्स्ट टाइम खोइ त फपासै हुँदै त्यसको वाह कतिको नट हो यो बाबा ल लाइफमा फर्स्ट टाइम यस्तो मेकानिकको टप यस्तो हुँदो रहेछ मुन्द्राहरू पनि पुरै जस्तो चाहिँ हुन्छ होला तपाईँको त तपाईँको चेनमा नि तपाईँले बोल्ट हाल्यो होला प्यान्टको चेनमा नट बोल्ट हालेर टाइट गऱ्यो होला नै हो हम चलते हैं भैया दोस्रो दिन यसको बनाइके रखिले यत्रो बेर बसेर पनि बाइक बनाएन है मलाई आज खाना पनि दिएन यो अल्फा कहाँ अल्फा खोइ स्कुटी छैन जस्तो चायमध्ये हो क्या उयो हो त्यो त होइन कहाँ अल्फा हो त्यो यार कस्तो अल्फा यो त अर्कै हो त रेजेडी होइन यो नि हावा पेट्रोलको मिटर पनि छैन रहेछ खतम पारे नि यस्तो गरे होइन स्टार्ट त हानिहालिन्छ नि हुने भयो त वाह अब म यही बाइक लिएर स्कुटी लिएर जाने भए आज होइन मेरो बाइक बनेन आज धोका दिए मान्छेले मलाई यो भाइले पनि दियो यो केटाले पनि दियो क्लोजिङ पनि मैले गरेँ ओपनिङ पनि मैले गरेको थिएँ अब भोलि भेटौँ ल अब म सो हिजो राति मैले बाइक बनाउँदै थिएँ नि त होइन मैले भिडियो इन पनि गरेको थिएँ त्यहाँनिर सो आज नेक्स्ट डे भइसकेको छ मेरो बाइक हिजो बनाएको थिएन अनि आज मैले त्यहीँको स्कुटी लिएर आएको थिएँ हिजो आज चाहिँ बनिसकेको छ भनेर फोन गरेको छ त्यो ब्रोले होइन सो म बाइक लिन जाँदैछु के कस्तो बनाएको त्यही बेला थाहा हुन्छ होइन ल भेटौँ है त सो यही हो मैले हिजो ल्याएको स्कुटी चाहिँ मैले त राति देखेको थिएन यसो फेरि स्टार्ट हुँदैन यार सेल्फ हान्दैन के हान्नुपर्छ मेरो बाइक भयो भनेर भर्खर फोन गरेको थियो बुढाले कतिको चुना आउने हो ल स्टार्ट चाहिँ हुँदो रहेछ भन्न किकमा चाहिँ कस्तो घाम छ यार सो बाइक लिन जानु पर्यो पहिला अनि त्यसपछि कता हुन्छ हेरौँ हेडलाइट बल्दो रहेछ साइड लाइट नि बल्दो रहेछ हेडलाइटको हेड बल्दैन रहेछ पाट पुर्दा झर्छ कि क्या यसको भन्यो नि यही स्कुटी मैले भन्दा पहिला देखेको थिएँ नि यार अल्फा भन्ने कस्तो रहेछ यामाहाको अल्फा यही टर्निङमा हो कि मलाई औडा रिस उठ्ने छ यार अब भन्नै पर्ने अब मान्छेले देखिसक्दैनन् मेरै गल्ती जस्तो गर्छन् नभनौँ भने सबै त्यहीँबाट पेल लिएर आउँछ यो त भइसकेको थियो होला अब त्यहाँ किन अझै छिकिरहेको होला यहाँ यताबाट हुन त बाटो त छ टेन्सन छैन होइन हिजो ठ्याक्क बुद्ध चोकबाट यस्तो घुमाउँदाखेरि ट्राफिकले फुत्त सिटी हान्दा थियो रोक्छिमा रोक्दा अब के थाहा यसको बुलबुक छ कि छैन थाहा छैन रोक्ने कुरो भएन सरर गएँ रोक्या भयो हाम्रो गुड्डु जीले दुःख पाउँथ्यो नेनोवाले बुढोले भयो भन्थ्यो भयो कि भएन थाहा छैन यार के भएर रहेछ त के भएर रहेछ
के गेडी नभेटेर हो गेडी के प्रब्लम थियो यो छुट्टै हुँदो रहेछ अहिले ठिक छ चाबी दिनु एकचोटि चाबी दिनु एकचोटि के बन्द गर्न फेरि किन त खोइ के चाबी दिँदै हेरौँ आज बन्द पसल अल्छी लाग्यो भन्छ नि यार यस्ता त मान्छे दामी बनाएको छ नि ल यहाँमा मेरो पैसा चुन लाग्यो बाइक चाहिँ तर बवाल भयो यार कसम ल मेरो गयो यदि ए मेरो चुना लाग्यो हेर्नु यो मान्छेले खायो लाउनु खानु ठिक छ बाइक चाहिँ चित्त बुझ्ने भएको होइन त्यही आउने भएर मात्रै मैले यहाँ ल्याउँछु नत्र म ल्याउँदिन्थेँ त्यही राम्रो भएर मात्रै ल्याएको त हो नि मैले त्यो उबाट यसै गाडी छुट्टै हुँदो रहेछ ए मेरो यसो कपडा खोइ मेरो कपडा चाहियो मलाई जहिले कपडा हराउँछ मेरो यार कपडाले मिठो मिठो ल मिठो साउन्ड मिठो बवाल साउन्ड आउनु भएछ यार मलाई चित्त बुझ्यो ल यो यहाँले बनाइसकेपछि मलाई चित्त बुझ्छ क्या त्यो चाहिँ मलाई ठिक लाग्छ होइन ल एउटा चाहिँ कस्नु बिर्सेछ ठिकै छ त्यो केही छैन ल के पनि कति मलाई सिक्नु भएछ अहिले अनि म हिजो राति अब नबनेर ढिला भएको थियो नि त अनि आफ्नो स्कुटी पनि दिएर पठाउनु भयो क्या त्यो बाइक नबनेपछि होइन मलाई घर आउनु पऱ्यो नि त अनि दाइले स्कुटी दिएर पठाउनु भयो पेट्रोल पनि थियो यो पेट्रोल हाल्नु पनि परेन आरामले घर आएँ अनि बिहान आफै फोन गर्नुभयो भैँसी फोन गर्छु भनेको थिएँ फोन गर्नुभयो त्यसपछि बाइक लिन गएँ बाइक एकदम मक्खन बनाएर राखेको रहेछ होइन यति भएपछि के चाहियो सो गाइज म चाहिँ घर आइपुगेँ होइन मामु घर हो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला सो यो भ्लगमा यति नै भिडियो होइन सायद नेक्स्ट भिडियो अहिले एकछिनमा फेरि सुरु हुन्छ त्यति दिनको लागि हेभ अ नाइस डे बाइ